बुहारी म अफिसतिर लागे गाई बस्तु भोकाएको होला घाँस पात गर्दै गर्नु म अफिसमा सानो काम छ अलि ढिलो हुन्छ होला अफिसबाट आउनलाई साँझ खाना सानो बनाएर राख्नु हुन्छ Thank you.
मेरो के भन्ने होला नि तिम्रो के त्यो नास्ते मन पर्छ सुन न म एउटा कुरा भन्छु नरिसाउ ल भन्नु न किन रिसाउनु के मलाई अलिकति पैसा चाहिएको थियो दिउ न पैसा माग्न बोलाएको होइन माया लागेर बोलाएको मलाई अलिकति आपत परेको छ कि पैसा दिनु होइन देऊ न दस पन्ध्र रुपियाँ त्यति मात्र त्यति भएको छ चाहिएपछि फेरि भन्छु नि भोलि देऊ न हुन्छ नि त भोलि भेटौँ है तिम्रो बुढालाई चाहिँ विदेशमा पैसा मगाइराख्नु ल हुन्छ पठाउँदै राख्नु हुँदैन मगाउनुपर्छ तरुणीलाई फोन गरेर सल्लाह दिएर कहाँ गएछ कहाँ जान्छौ बुहारी सधैँ यसरी बुहारी भएर यसरी सधैँ बराल लिएर हिँड्नु हुँदैन गाई बस्तु भोकै छन् आफ्नो घर व्यवहार सम्हालेर बस्नुपर्छ गाउँ समाजले पनि नराम्रो कुरा ल्याइदिलान् छोरो विदेशबाट आउने बेला भएको छ ल अब जाऊ बुहारी भित्र खानुसानु पकाऊ चुलो चौको गर ढिला त हुन्छ नि हिँड्दै आएको अनि कति माया लाग्छ नि कति माया गर्छ है अनि दौडिँदै आएको नि थाकिसक्यो सुन न मैले हिजो भनेको कुरा ल्याइदिएँ
यो कहाँ जान्छ भनेको त हिजो पनि छैन आज पनि छैन कुन केटा नाटोसँग बस्न जाँदोको रहेछ आओस् मात्रै मैले जानेको छु भनेको त कुन केटासँग पो भेट्न जाँदो रहेछ पख तिमीलाई तिम्रो चर्तीकोलाई एक एक थाहा छ छोरालाई फोन गरेर सबै कुरा तिम्रो भन्नेछु के के भन्नुहुन्छ तपाईँले तपाईँको छोरालाई कहाँ गरिरहेको छु म के भन्नुहुन्छ बजार गरेर नआउन नपाउनु खोइ मलाई ढिलो भइहाल्छ नि तिम्रो चर्तीकोलाई एक एक थाहा छ के चर्तीकोला थाहा छ के चर्तीकोला थाहा छ तपाईँलाई के थाहा छ चर्तीकोला पक पक कुरा लाउनुहोस् जेसुकै गर्नुहोस् मलाई मतलब भएन हेलो आज मैले त्यो बुढालाई मार्दिनँ नि